नमस्कार, म विमल राज छेत्री र म टिका कुमारी छेत्री सदाको झैँ जस्ताको तस्तै बसाइमा हार्दिक स्वागत गर्दछौँ। आजको बसाइमा एउटा बिल्कुलै नयाँ प्रस्तुति, नयाँ सिर्जना लिएर आएका छौँ। परदेशीलाई साहुले तलब नदिएको अवस्था, घरदेशीलाई जमिनदारले ज्याला नदिएको अवस्था, नजिकिँदै गइरहेका महान चाडपर्वहरू, विश्वभरि महामारीले तहस नहस पारेको सन्नाटा छाएको अवस्थामा एउटा परदेशीले घरको बिलौना गरेका र घरदेशीले आफ्ना बालबच्चाहरूलाई जोगाउन चुइने खरको छानोबाट घरि यता सिरक डसना सार्दै, घरि उता सिरक डसना सार्दै आफ्नो परदेशीलाई सम्झिरहेको यथार्थ कहानीको गीत प्रस्तुत गर्न गइरहेका छौँ। गरिबको झुपडी पानी तप्लक्कै, पसिना खाइदियो साउले कप्लक्कै, स्वीकार्नुहोस् आजको जस्ताको तस्तै बसाइमा यो प्रस्तुति। Thank you.
आइना अहिले परदेशमा काम पनि माग्दा दिन साहुले दम पनि पानी तप्लकै गरीबको झुपडिया पानी तप्लक खाइदियो साहुले कपलक परदेशमा काम पनि माग्दा दिन साहुले दम पनि पानी तप्लक गरीबको झुपडिया पानी तप्लक पसिना खाइदियो साहुले कपलक गरीबको झुपडिया पानी तप्लक पसिना खाइदियो साहुले कपलक पानी तप्लक पसिना खाइदियो साहुले कपलक गरीबको झुपडिया पानी तप्लक पसिना खाइदियो साहुले कपलक तपाईं गरिब हुनुहुन्छ
कस्तो लाग्छ माया गरिदिनु होला मेरो विमल चौतारी जस्ताको तस्तै यो कार्यक्रम भयो. विमल चौतारी गायक एक गायिका अनेक युट्युबमा गएर विमल चौतारी सर्च गरेर हेर्नुभयो भने यो म्युजिक भिडियोहरू त्यहाँ पनि मैले अपलोड गर्दछु. यसै गरी विमल राज छेत्री मेरो पुरानो अफिसियल युट्युब च्यानललाई पनि हेरिदिनु होला माया गरिदिनु होला. मैले गाएको गीतहरू त्यहाँ सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ भन्दै आजको हाम्रो जस्ताको तस्तै बसाइ कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छौँ. हस्त नमस्कार.